namaste and welcome back to my channel, my YouTube family. र आज धेरै पछाडी चाहिँ what's going on my life हैन के भइरहेको छ लाइफमा उतार चढावहरु कस्तो भइरहेको छ मेरो अप्स एन्ड डाउनहरु त्यो बारेमा चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। भिडियो स्टार्ट गर्नु भन्दा अगाडि चाहिँ तपाईहरु यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ लक्ष्मी प्रधान हो र म चाहिँ ट्राभल ब्लग्स च्यालेन्ज भिडियोहरु र लाइफस्टाइल ब्लगहरु बनाउने गर्छु मेरो युट्युबमा चाहिँ। आई होप सबैजनाले मन पराइदिनु हुनेछ र मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहुनेछ भन्ने आशा गर्दछु। So let's begin our video. लाइफ चाहिँ यस्तो रहेछ कि जहाँनिर चाहिँ एउटा कुनै प्रेडिक्सन अनि कुनै एउटा हुन्छ नि हामी अब जस्तो मेरो यो होला फ्युचरमा म यो पढ्दै हामी जुन स्केड्युल अनुसारले अगाडि बढ्छौँ नि त्यो अनुसारले चाहिँ हुँदैन रहेछ क्या। लाइक लाइफ इज अनप्रेडिक्टेबल हैन। भोलि के हुन्छ कसैलाई पनि थाहा हुँदैन। अगाडि हामीले सोचे जस्तो त्यो हुन पनि सक्दैन हैन। हामीले सोचे जस्तो चाहिँ हामीले गर्ने प्रयास गर्छौँ तर पनि कतिपय कुराहरु चाहिँ हामीले सोचे जस्तो भए तापनि चाहिँ कतिपय कुराहरु चाहिँ हामीले चाहिँ अब नसोचेको अकल्पनीय हैन जुन चाहिँ कल्पनामा पनि सोचेको हुँदैन त्यस्तो कुराहरु पनि घटित हुन्छ हैन। जुन चाहिँ राम्रो कुराहरु पनि होला नराम्रो कुरा पनि होला। अनि त्यस्तै अप्स एन्ड डाउनको बारेमा आज म भन्न गइरहेको छु। जुन चाहिँ मेरो हेड अफ द फ्यामिली मेरो बुवा हुनुहुन्थ्यो उहाँको बारेमा भन्न गइरहेको छु। अब अहिले त उहाँ बित्नु भएको लगभग 1 वर्ष हुन लागिसक्यो। अब यो सुट गर्दाखेरि चाहिँ आजको भिडियो चाहिँ हाम्रो बुवा ठ्याक्कै 11 महिना बितिसक्नु भएको भयो हैन। त्यसपछि चाहिँ अबको 1 महिना पछाडी चाहिँ उहाँको बर्खान्त आउँदैछ वार्षिक उयो। अनि त्यसपछि चाहिँ हामीले अब रातो टिकाहरु लाउन ओर्न हैन। तपाईहरु कति जनाले नोटिस गर्नु भयो भने चाहिँ मेरो प्रिभियस भिडियोहरुमा हैन अब या त फोटोहरुमा भयो मलाई इन्स्टाग्राममा फलो गरिरहनु छैन हामीले रातो टिकाहरु कहीं लगाएको छैन हैन। त्यो तरिकाको अब जस्तो मुभमेन्टलाई जसरी जिउनु पर्ने हो त्यो तरिकाले चाहिँ जिउन सकेको छैन हैन। लाइक वी आर स्टिल इन sad moment हैन। अनि अझै अब खुसी हुन चाहन्छु हैन। खुसी भएर अगाडि बढिरहेको छु। अभियसली लाइफ सधैँभरि दुखी भएर पनि त चल्दैन नि हैन। यो चाहिँ अब मेरो बुवाको बारेमा भन्नुपर्दा स्टार्ट गर्नुपर्दाखेरि चाहिँ 2 वर्ष लगभग अगाडिको कुरा हो। म ब्याचलर 3rd इयर या त 4th इयर हैन 3rd इयरमा चाहिँ थियो होला। 3rd इयर त्यस्तै 6th या 5th सेमिस्टर त्यस्तैमा थिए। अनि त्यहाँदेखि हाम्रो बुवाको चाहिँ खुट्टाबाट सुन्निनु स्टार्ट भयो। अनि ही वाज लाइक अब पहिला पनि फ्र्याक्चरहरु भइसकेको हो नि त नि खुट्टा। अनि वी वर लाइक कि अब त्यो त्यही सिचुएसन त्यही होला हैन त्यही तरिकाले होला भनेर। अनि एकजना माथि गाउँतिरको एकजना हुनुहुन्थ्यो बाजे। त्यो बाजेकोमा चाहिँ आयुर्वेदिक गर्नुहुन्थ्यो नि। त्यो आयुर्वेदिक गर्दाखेरि चाहिँ लगभग 6 महिनासम्म गर्दा पनि अब केही इम्प्रुभमेन्ट नआएकोले गर्दा केही नराम्रो त्यो अब जुन छ नि सुनिगाको हैन त्यो चाहिँ अब इम्प्रुभमेन्ट नभएकोले गर्दाखेरि चाहिँ त्यो बाजेले पनि अब त्यो होइन होला भित्र इन्टर्नल केही समस्या होला प्रब्लम होला भनेर चाहिँ उ भन्नुभयो। अनि हामीले लगभग यहाँनिर सबैतिर हस्पिटलतिर गयौं ओर्यौं चेकचाप गर्यौं ओर्यौं हैन। कतिपयमा त अब एउटा रोग छ भने अर्को रोग देखाइदिएको हैन। यस्तो समस्या छ तपाईको अब यो तरिकाले उपचार गर्नुस् भनेर हैन। एउटा हुन्छ नि एउटा कम्प्लिट कन्सल्ट नगरेको क्या। अब डाक्टरहरु पनि कतिपयले पैसाहरु खानका लागि भयो हैन अब त्यसको लागि पनि हो हैन। अब हामी भनेको त एउटा मिडल फ्यामिली हो नि त हैन। मिडल फ्यामिलीले त अभियसली अब एउटा रोगमै खर्च गर्नु पर्दाखेरि चाहिँ अब धेरै नै हुन्छ। प्राय सबै फ्यामिलीको सिचुएसन त्यही हो। अब कि त एकदम रिच हुनु पर्यो पावर हुनु पर्यो हैन त्यो अनुसारले चाहिँ अब हामीले हरेक रोगको ट्रिटमेन्टहरु गर्न सक्छ हैन। अब मिडल फ्यामिलीलाई त उनीहरुलाई त के हुन्छ भने हल्का मतलब रोगहरु यतिकै थेक्ने हैन जस अलि वर्ष बाँच्ने त्यही त हुन्छ नि सबैको हैन। अनि त्यो अनुसारले चाहिँ हामीले धेरै हाम्रो लोकालिटीको चाहिँ सबै हस्पिटलहरु गयौं भर्सकुट्टा विराटनगरसम्म पनि गयौं। अनि रोगहरु पत्ता नलागेकोले गर्दाखेरि चाहिँ यो कोभिडको टाइम एकदम हाम्रो नेपालमा चाहिँ एकदम इफेक्ट गरेको थियो हैन। 2020 मा होला सायद 2020 खै कतितिर हो त्यो चाहिँ एक्ज्याक्ट डेट चाहिँ थाहा भएन। जस त्यतिखेर उयो गर्दाखेरि चाहिँ कोभिडको हान्नु भन्दा अगाडि चाहिँ हाम्रो एकदम चरम सीमामा थियो नि त्यो जुन लकडाउन हो। त्यो सिचुएसनको बेलामा चाहिँ अब
त्योभन्दा जस्ट अगाडि चाहिँ जानुभयो मार बुवा होइन सिलगढी जानुभएको थियो अनि त्यहाँनिर चाहिँ त्यो डक्टर दियोस् राम्रै कन्सल्ट गर्दा रहेछ अरे होइन म त गएको थिइनँ मम्मीहरूले भन्नुभएको अनि राम्ररी यताउति के कसो भनेर सबै कुराहरू भनेर चाहिँ होइन लास्टमा चाहिँ पत्ता लाग्यो कि बुवाको एउटा किडनी चाहिँ कस्तो 50-60-75 हो त्यस्तो पर्सेन्ट हो त्यतिको पर्सेन्टमा अब एउटा एमएल दिएको थियो होइन रिपोर्टमा चाहिँ अब त्यो एमएल अनुसारले चाहिँ त्यति बुझ्योस् 50-60% जस्तो ड्यामेज भएको भनेर हामीलाई त्यो थाहा भयो कि त्यहाँ गएपछि चाहिँ होइन अनि त्यस पछाडि त्यहाँनिर त्यो डक्टरको चाहिँ क्रिस्चियन हस्पिटल रहेछ अनि त्यस पछाडि त्यो दबाईहरू लिएर आउनुभयो अनि दबाईहरू लिएर आइसकेपछि दबाईहरू खाइरहनु भएको थियो अनि दबाईहरू खाइराख्दाखेरि चाहिँ अब हाम्रो नेपालमा कोभिड भर्खर इन्टर भएको थियो त्यो सिचुएसनमा दबाई लिएर आउँदाखेरि चाहिँ दबाई खाँदै गर्दाखेरि चाहिँ बिचमा चाहिँ त्यो कोभिड चाहिँ अब हाम्रो क्वारेन्टाइन बस्नुपर्ने होइन अब सबैजना होम क्वारेन्टाइन बस्ने हो त्यस्तोहरू सिचुएसन क्रिएट भइसकेको थियो अनि त्यस पछाडि चाहिँ सबैजना त्यो ठ्याप्पै बन्द भयो कि अब ट्रान्सपोर्टेसनहरू एकदम बिल्कुलै सबैजना घरमै काम गर्ने अब गभर्मेन्ट प्राइभेटहरू त पुरै ठ्याप्पै भइसकेको थियो गभर्मेन्टहरू एक दुईवटा चल्थ्यो होइन त्यो पनि अब कतिपय त गभर्मेन्ट त चलेन पनि कति महिना त होइन अनि त्यो टाइममा चाहिँ अब दबाई सकिनु ठ्याक्कै अनि दबाई सकिसकेपछि प्रपर ट्रिटमेन्ट नमिल्नु होइन अनि त्यो त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ अनि अर्को एउटा कुरा पनि अब हाम्रो बुवाले चाहिँ आँखा अलिकति कम्ती देख्न थाल्नुभयो अनि त्यो टाइममा चाहिँ लेफ्ट आईको सर्जरी गर्ने भन्नुभयो पहिलादेखि चाहिँ अगाडि नै सुई चाहिँ हानिरहेको हो त्यो पर्दाहरू फाट्थ्यो र होइन अनि त्यो सुई चाहिँ दुईटै आँखामा हानिरहेको हो अनि त्यतिखेर चाहिँ म लेफ्ट आईको अपरेसन गर्छु के कस्तो हुन्छ हेरौँ म अलिक देख्छु होला भनेर चाहिँ अब अपरेसन गर्नुभयो लेफ्ट आईको त्यो पछाडि चाहिँ लकडाउन पनि ट्याक्कै भयो अनि त्यो अनुसारले चाहिँ अब त्यति बेला चाहिँ अब ट्रिटमेन्ट गर्नु पाएन कि अब उता जानु पाएन अब नेपालकोले त कहीँ दबाई त कहीँ त्यस्तो प्रपर ट्रिटमेन्ट भएन नि त अनि इम्प्रुभमेन्ट पनि भएन अनि सिलगढी जाने एउटा सिचुएसनै थिएन कि किनभने यहाँबाट बिरामी त्यस्तो बिरामी भएको मान्छेलाई लिएर जानु एक त सुनिरहनु भएको छ हिँड्न नसक्ने जिउमा एकदम घाउ खटेराहरू बेसी थियो त्यो चिलाएर होइन किडनीको पेसेन्टहरू अब तपाईँहरूको घरमा या त कसैलाई देख्नु भएको छ भने त अभियसली थाहा होला होइन मेरो चाहिँ फर्स्ट टाइम थियो हाम्रो चाहिँ फर्स्ट टाइम थियो यसरी अब घरमै बिरामी भएर होइन यसरी अब यो यस्तो हुँदो रहेछ त्यस्तो हुँदो रहेछ किडनीको पेसेन्टहरू यस्तोसम्म हुँदो रहेछ भनेर थाहा पाएको न त त्योभन्दा अगाडि चाहिँ वी वर लाइक अननोन एबाउट होइन किडनीको पेसेन्टलाई चाहिँ कस्तो के हुन्छ भनेर अनि एकदम सहनु नसक्ने चिलाउने ओर्ने होइन पुरा अनि त्यो के अरे नदुख्ने दबाईहरू खानु मन लाग्ने नदुख्दा आनन्द हुने होइन त्यस्तो खालके के अनि अलिकति चिडचिडापनहरू बेसी रिसाउने हो त्यस्तोहरू आउँदो रहेछ कि नर्मल पेसेन्टमा पनि त्यस्तो चिडचिडापन हुने रिसाउने अलिकति मलाई हेपे जस्तो लाग्थ्यो त्यो त हुन्छ नि हुन्छ तर त्यो किडनीको पेसेन्टमा चाहिँ अति नै एउटा सेन्स अफ लाइक कस्तो हुँदो रहेछ भने त्यो सहनु नसकेर चाहिँ अब मलाई म मरिहाले पनि मलाई आनन्द हुन्थ्यो भन्ने टाइपको सिचुएसन आउँदो रहेछ कि अब अनि लेफ्ट आईको अपरेसन गर्नुभयो त्यस पछाडि झन् साह्रो हुँदै गयो कोभिडले गर्दाखेरि चाहिँ बोर्डर यताउता जान बन्द थियो अनि दबाई पनि हुन पाएन ट्रिटमेन्ट पनि हुन पाएन अनि त्यस पछाडि चाहिँ अब घरमै बस्ने होइन अब यतैको लोकल दबाईहरू खाँदै गर्ने भनेर चाहिँ अनि हल्का चेकअपको लागि ब्लड प्रेसरहरू चेकअप गर्न गइरहनुहुन्थ्यो होइन के कस्तो हुँदैछ भनेर अनि विराटनगरतिर त्यो बुवाको मुटुमा चाहिँ पानी उयो जमेको थिएछ त्यो पानीहरू पनि दुईचोटि निकाल्नु भयो अनि दुईचोटि निकाल्दाखेरि चाहिँ अब त्यो निकाल्नु हुन्थेन अरे भन्ने सोच उयो थियो दबाईले सुकाउनु पर्छ अरे भन्ने थियो अब त्यतिखेर चाहिँ निकाल्नु भएछ अब अलिकति हाम्रो जिद्दी पनि नि त अब हामीले भनेको नहुने होइन अरूले भनेको नहुने अब आफूलाई मनमा जे लागेको छ त्यही गर्ने क्या अब हुन्छ नि मलाई मन लागेको छ त मलाई मन लागेको छ सक्यो म अरू केही चाहदिनँ भन्ने त्यस्तो सोच हुने क्या अनि त्यो तरिकाले भयो अगाडि बढ्यौँ अनि बिस्तारै बिस्तारै घरमा थलिँदै जानुभयो अलिक अनि मेरो त्यो हाम्रो ठ्याक्कै 2077 को माघको चाहिँ 1 गतेदेखि चाहिँ हाम्रो बुवा चाहिँ ओछ्यान लाग्नुभयो होइन ओछ्यान लाग्नु पनि त्यो तरिकाले कि अब पुरै सुत्नै नहुने के लडेर चाहिँ होइन भर्टिकल वेमा बस्नु नमिल्ने एकदम हरिजन्टल उभिएर अहिले म बसिरहेको छु नि हो यो तरिकाले सुत्नुपर्ने या त पछाडिबाट कसैले थाम दिनुपर्ने या भित्तामा उयो गर्नुपर्ने हो त्यस्तो खालके अब जिउमा कतै चिलायो कतै दुख्यो भने थिच्दै त्यो जस एकजना मान्छे चाहिँ कन्टिन्यू हुनुपर्ने कि त्यहाँनिर अब हामी भनेको घरमा भनेको 3 जना मात्रै थियौँ बुवा म अनि मम्मी
अनि हामी दुईजना मात्रै भएकोले गर्दाखेरि चाहिँ एकजना चाहिँ ढुक्कै किचनमा अब के खाने के गर्ने त्यो बनाइराख्नु पर्यो बिरामी हेर्नु आउँछ बिरामी हेर्न आउनेलाई चियाहरू भयो यताउति अनि त्यो सिचुएसनमा चाहिँ एकदम अब जस्ट थोरैजना भएकोले गर्दा पनि उयो भयो अनि त्यही टाइममा चाहिँ फेरि मेरो बोर्ड एक्जाम ठ्याक्कै मेरो लास्ट सेमिस्टरको 8th सेमिस्टरको बोर्ड एक्जाम पनि आएको थियो होइन अनि बोर्ड एक्जामको लागि चाहिँ अब सर्टेन पेमेन्टहरू गर्नुपर्ने हुन्छ एक्जाम एटेम्प गर्नको लागि चाहिँ अब त्यतिखेर कोभिड भएकोले गर्दाखेरि चाहिँ हाम्रो कलेजमै भयो होइन त्यसले गर्दा पनि मलाई अलिकति सजिलो भयो अनि सर्टेन एमाउन्ट होइन जस्ट 50% चाहिँ हामीले तिर्यौँ त्यो टाइममा अनि जस्ट कलेजले पनि मलाई एकदमै धेरै हेल्प गरेको त्यो टाइममा कलेजले पनि मलाई धेरै हेल्प गर्यो होइन अनि त्यो टाइममा चाहिँ एकदम आइ एम भेरी मच थ्याङ्कफुल होइन टु माई कलेज टु माई जस्ट म्यानेजमेन्ट टिमहरू हाम्रो कलेजको होइन दे वर सपोर्टिभ इनफ होइन अब मेन भनेको त पढ्नु नपढ्नु पास हुनु नहुनु आफ्नो ठाउँमा छ होइन अनि त्यो फाइनेन्सियली हेल्प गर्नुभयो त्यो टाइममा होइन त्यतिखेर हामीलाई जस्ट 50% डिस्काउन्ट गरिदिनु भन्नु पनि इट्स अ लट होइन अनि त्यो अब 50% अरू चाहिँ अब पछि कुरा गर्ने के हुन्छ होइन भनेर एक्जाम पछाडिको कुरा थियो अनि त्यतिखेर त्यसरी हेल्प गर्नुभयो अनि मेरो साथी मेरो बेस्ट फ्रेन्ड भनौँ न रञ्जनाको नाम चाहिँ होइन ऊ हामी स्कुलको बेस्ट फ्रेन्ड थियो अनि ऊ आएर एक हप्ता जस्तो बस्थ्यो मैले उसले गर्दा पनि मैले पढ्न पाएँ त्यो टाइममा होइन अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु यो भिडियो मार्फत होइन तिमीलाई पनि अनि अब अहिले जस्तो भए पनि हाम्रो रिलेसन चाहिँ द्याट टाइम युआर लाइक सपोर्टिभ होइन तिमी जोसँग पनि सपोर्टिभ छौ बट त्यो टाइममा चाहिँ जुन हेल्प मलाई गर्यो जुन एउटा काइन्डनेस मलाई देखायो नि द्याट विल बी फर एभर इन माई माइन्ड होइन अनि मेरो हर्टमा पनि अनि त्यो कुरा चाहिँ म बिर्सिन्न अनि त्यो टाइममा चाहिँ बुवा एक गतदेखि हामीले ओछ्यानमा लाग्नुभयो अनि ओछ्यानमा लागिसकेपछि चाहिँ हाम्रो चाहिँ अक्सिजन चाहिँ एनी टाइम फुल गरेर फुल भन्दा पनि ठिक्क मिडियम बुवालाई जस्तो सजिलो लाग्छ सहज हुन्छ त्यो अनुसारले चाहिँ हामीले अक्सिजनको लेभल राखिदिनु पर्ने थियो अनि त्यस्तै क्रम हुँदै हुँदै चाहिँ अब त्यो टाइममा भनेको लकडाउनको बेलामा थियो अनि अक्सिजन सिलिन्डर पनि एकदमै महँगो थियो कि त्यसको धरौटी राख्नुपर्ने पनि अनि त्यहाँ पनि अर्को खर्च बढ्यो कि अनि जस एक रातभरि दिनभरिको एउटा चाहिँ सिलिन्डर सकिन्थ्यो एउटा स्टक राखिराख्नु पर्थ्यो दुईटा सिलिन्डरको धरौटी राखेको थियो होइन त्यो पनि त्यता पैसा सिज भयो अनि त्यस पछाडि हो यसो गर्दा गर्दै चाहिँ अब मेरो 19 गते आयो भनौँ न 19 गतेको दिन चाहिँ हाम्रो बुवा चाहिँ एकदम हुन्छ नि फेरिनु भयो कि लाइक अब सबै नर्मल हुन्छ है अब चाहिँ अलिक ठिक हुँदै जानुभएछ भनेर हामीले एउटा होप आयो कि अनि त्यो सोमबारको दिन थियो होइन त्यो दिन चाहिँ 19 गते अनि त्यतिखेर त्यो माघ 19 गते है सोमबारको दिन थियो त्यो दिन मेरो लास्ट एक्जाम थियो अनि बिहान बुवाले एकदम मजाले कुरा गर्नुभयो सबैजनासँग माथि मम्मीको आमाहरू पनि आउनुभएको थियो मजाले कुरा भयो सबैसँग अनि अब हरेक कुरा भन्नुभयो जस्तो म कहाँ आज राति यता पुगेँ त्यता पुगेँ मैले यस्तो खाएँ त्यस्तो खाएँ अनि राम्रै कुरा भएर म एक्जाम दिनको लागि रेडी हुँदै थिएँ अनि मलाई राम्ररी एक्जाम दिएर आइज भन्नुभयो अनि गएँ म घरतिर होइन घरतिर अरे एक्जाम दिन राम्ररी एक्जाम दिएर आइज भन्नुभयो अनि म एक्जाम दिन गएँ कलेज मेरो राम्रै एक्जाम भयो जम्माजम्मी हाम्रो लास्ट सेमिस्टरको 3टा एक्जाम मात्रै हुन्थ्यो 3टा सब्जेक्ट मात्रै थियो होइन अनि एक्जाम राम्रै भयो कस्तो भयो त्यो त रिजल्ट आएपछि मात्रै थाहा भयो होइन कस्तो भएछ भनेर अब प्रपरली त्यो अब कन्सन्ट्रेसन त्यहाँ थिएन के पढाइमा होइन अनि बेलुका घर आयौँ अनि कलेजको हाम्रो सबै हामी जति पनि हाम्रो सेमिस्टरमा जति पनि रिमेनिङ स्टुडेन्ट्सहरू छ होइन सबैजना आए कि मेरो होइन यहाँनिर बुवालाई हेर्ने भनेर अनि उहाँहरूले चाहिँ सबैजनाले सान्त्वना दिनुभयो होइन अब वाट एभर ह्यापन्स इट ह्यापन्स फर गुडनेस भनेर कतिजनाले भन्नुभयो होइन अभियसली अब सबै कुरा हाम्रो हातमा त हुँदैन अनि जस्ट द डे त्यो दिनको भोलिपल्ट चाहिँ त्यो दिनको बेलुका चाहिँ म रातभरि बुवासँग म आज मेरो किनभने फाइनल एक्जाम सकिसकेको थियो अनि आई वाज लाइक टेन्सन फ्री फ्रम एभ्रिथिङ होइन मसँग अब त्यो जति पनि बर्डनहरू थियो होइन जस प्रेसर थियो नि त कलेजमा मैले अब किनभने अलिकति मलाई चाहिँ अलिकति पढाउँदै मलाई राम्रो लाग्छ कि मार्क्सहरू राम्रो एटेन्ड गरौँ होइन लाइक आई वान्ट मलाई त्यो लो ग्रेड
एटेन्ड गर्नको लागि चाहिँ मलाई इन्ट्रेस्ट छैन क्या अनि त्यो तरिकाले चाहिँ म एकदम राम्रै पढ्न चाहन्थेँ होइन अनि त्यो एक्जाम सक्यो एकदम प्रेसर मेरो एकदम हराइसकेको थियो कि अनि म रातभरि म आज रुङ्छु तपाईँहरू सबै सुत्नु भने होइन मा पनि मजाले सुत्नु भयो खानमा मजाले सदा अब यत्तिकै ढल्केर यसरी यसरी सुत्नु पर्ने थियो लगभग अनि रातभरि मैले रुँगेँ बेलुकाको बुवासँग कति बसेँ होइन बुवासँग कुरा भयो राति धेरै थोक कुराहरू भयो होइन के छ कसो छ एक्जाम कसो गरिस् सबै कुराहरू होइन अनि अलिकति अब निकै भएको थियो नि त ननुहाएको अनि बुवा तपाईँ त गनाइरहनु भएको रहेछ भोलि नउठ्नुपर्छ ल भन्नुभयो क्या अनि बुवा एकदम अनकन्सियस हुनुहुन्थ्यो कि त्यो सिचुएसनमा लाइक आफ्नो बडी त्यहाँ भए तापनि आफ्नो सोल एन्ड माइन्ड चाहिँ त्यहाँ थिएन क्या वी क्यान फिल द्याट होइन अब कस्तो अलिकति दिमाग खुस्के जस्तो कुरा गर्नुहुन्थ्यो होइन त्यो टाइममा ओभरअल 4-5 दिन भएको थियो होइन अनि वी वर लाइक कि हामीलाई थाहा थिएन कि त्यस्तो हुन्छ सिचुएसन होइन किनभने हाम्रो घरमा त्यो अनुसारले कोही हामी त्यसरी त्यस्तो नजिक कोही कसैको बसेकै छैन क्या कि मान्छे मर्नुभन्दा अगाडि कस्तो हुन्छ के हुन्छ भनेर अनि रातिको 3 बजीसम्म मैले रुँगेँ अनि बिहान अनि निद्रा मलाई पनि अलिअलि लाग्यो अनि मम्मी उठ्नु मैले हिजै भनेको थिएँ नि त म 3 बजीसम्म रुन्छु त्यहाँदेखि तपाईँ रुन्नु अनि म सुत्छु भनेको थिएँ अनि मम्मी उठ्नु भयो अनि मम्मी उठेर म सुत्नु गएँ होइन भोलि चाहिँ अनि बुवाले मलाई भोलि चाहिँ नुहाइदिए है मलाई अहिले जाउँ नुहाउन भन्नुहुँदै त अहिले त बुवा राति भइसकेको छ भोलि घाम लाग्छ अनि जानुपर्छ नुहाउनु भन्ने होइन त्यो बेलामा माघको बेला थियो चिसो हुन्थ्यो उसै पुरा लाग्थ्यो क्या अनि ल भन्नुभयो अनि ल भनिसकेपछि चाहिँ म सुत्नु गएँ होइन सुत्नु गएँ यता गएर चाहिँ म बिहान सुतिरहेको थिएँ अनि 9 बजेको थियो होला हौ त्यस्तै 9 बज्दाखेरि मम्मीले कराउनु भयो कि त सुतेको सुते गर्छस् बुवा साह्रो हुनु भइसक्यो उठ छिटो भन्नुभयो क्या अनि उठे जुरुक्क हत्त नपत्त उठेको त बुवा निकै साह्रो भइसक्नु भएको रहेछ क्या अनि म त्यो कल्पना पनि गर्न सक्दिनँ कि त्यो मोमेन्ट चाहिँ हामी सबैको लागि चाहिँ एकदम दुःखको क्षण थियो होइन त्यहाँनिर दादा हुनुहुन्थ्यो दिदी हुनुहुन्थ्यो अनि म त्यो दिदीको बिहे भइसक्यो दादा इलाममा बस्छ काकीहरूसँग होइन हाम्रो कान्छा काका काकीसँग अनि त्यो मोमेन्ट एकदमै हर्टफुल थियो कि अनि मम्मीलाई एकदम मेन्सुरेसन भइरहेको थियो त्यो टाइममा होइन अनि त्यसले गर्दा पनि अब त्यो पानीहरू जलहरू खुवाउँछ नि हो त्यस्तोहरू मम्मीले खुवाउन पाउनु भएन अनि होपफुल्ली मेरो मम्मीको बहिनीहरू माइली आन्टी कान्छी आन्टीहरू आइपुग्नु भएको थियो माइली आन्टीले खुवाउनु भयो होइन हल्का त्यो मन्त्रहरू पढेर होइन अनि त्यो त्यति गरिसकेपछि चाहिँ बुवाले आफ्नो प्राण त्याग्नु भयो होइन एन्ड त्यो प्राण त्यागिसकेपछि चाहिँ वी वर हार्ट ब्रेक होइन अनि सबैजना रुनुभयो आउने जति आउनुभयो अनि त्यहाँ नजिकको उयोलाई बोलाएर यता राख्यौँ सिटिङ रुममा राखेर सबै कुराहरू भयो लैजाने प्रोसेसहरू भयो अनि लग्यौँ हामीले 13 दिनको काम पनि सकियो होइन राम्ररी नै सकियो भन्नुपर्छ होइन सबैजनाले हाम्रो छरछिमेकदेखि लिएर सबैजनालाई म एकदम थ्याङ्कफुल भन्न चाहन्छु त्यो मोमेन्टमा त्यस पछाडिको सिचुएसन भनेको चाहिँ अब नर्मल अब सबैको लाइफमा हुन्छ नि अब जस्तो हेर फ्यामिली होइन कमाउनेहरू कोही छैन अनि मेरो पनि भर्खर कलेज सकिएको अब काम पहिला गरिरहेको हो अब त्यो टाइममा 81 होइन घरको प्रेसरले गर्दा पनि अब म बुवा बिरामी हुँदा पनि मेरो काम गरिरहेको थिएँ म होइन ट्युसनहरू पढाउँथेँ इन्टर्नसिप थियो मेरो त्यो टाइममा होइन अनि घर कमाउने मान्छे नहुँदाखेरि चाहिँ हामीलाई फाइनेन्सियली एकदमै गाह्रो भएको थियो होइन
त्यो टाइममा बुवाको काम कसरी उतार्नु पर्ने त्यो त हामीले उतार्यौँ होइन जसो तसो यताउति गरेर ऋणसिन गरेर हुन्छ कि कसो गरेर हुन्छ हामीले उतार्यौँ त्यस पछाडिको चाहिँ अलिकति टाइम बिचमा एकदम हामीलाई एकदम टेन्सन भयो कि तनाव भयो कि अब फाइनेन्सियल हेल्प गर्ने हामीलाई कोही पनि थिएन कि अनि त्यतिकैमा हाम्रो कलेजको चाहिँ मेरो फीहरू तिर्ने फाइनल अब सबै पेमेन्टहरू फुल गरिसक्नु पर्ने अनि गरेर चाहिँ मेरो ब्याचलरको सर्टिफिकेटहरू ओरिजिनल सर्टिफिकेटहरू लिनुपर्ने चाहिँ अवस्था सिचुएसन आयो अनि त्यो टाइममा पनि हाम्रो सर होइन अब अहिले कोअर्डिनेटर हुनुहुन्न जस हि इज वान अफ द हेड अफ द बाल्मिकी लिङ्कन अनि उहाँले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको छ लाइक मलाई त्यतिसम्म गरेको चाहिँ अहिलेसम्म चाहिँ नो वान इज हियर क्या अब आइम नट सेइङ कि अब फाइनेन्सियली हेल्प गर्दा मात्रै मान्छे एकदम राम्रो हुन्छ अगाडि ठुलो हो भनेर भनिन्छ तर पनि आफ्टर माई फादर होइन मेरो बुवा पछाडि चाहिँ किशोर सरले एकदमै हेल्प गर्नुभएको छ क्या त्यो टाइममा अनि केही हदसम्म उहाँहरूले सक्दो चाहिँ डिस्काउन्ट गरिदिनु भयो होइन हामीलाई अलिकति भए पनि त्यो पैसा चाहिँ अर्को ठाउँमा चाहिँ युज गर्नलाई चाहिँ हामीलाई हेल्प भयो त्यो बिचमा त कति थोक भयो होइन त्यो त अब हामीलाई थाहा छ उहाँ र मलाई होइन कसरी यहाँसम्म पुग्यौँ अझै पनि कसरी गइरहेको छ भनेर होइन अनि अब त्यो भन्दा पछाडि चाहिँ आई डोन्ट थिंक कि यो एकदमै ठुलो लस थियो कि हाम्रो 2020 को नि एकदमै ठुलो अनि अब अहिले चाहिँ एकदमै मतलब सबै कुरा ब्यालेन्समा आइसकेको छ हैन वी हैव डन अ लट अफ थिंग्स हैन जसले गर्दा चाहिँ यो कुरा अलिक ब्यालेन्समा आयो फाइनान्शियल ब्यालेन्स भयो हैन त्यो हरेक कुराको एउटा ब्यालेन्समा आएको छ हैन मेरो कति अब अगाडि घुमेको रमाइलो गरेको मोमेन्टहरु आयो होला हैन बट द मोमेन्ट बिहाइन्ड त्यो हाँसो त्यो खुसी हैन त्यो चाहिँ एउटा हार्टफुल ट्रुथनेस थियो कि अब त्यसको पछाडीको हैन अनि we are broke down हैन तर पनि we would like to be happy again and be joyful enough to fulfill all our dreams and त्यो sadness त्यो sad moment लाई चाहिँ बिर्सिनको लागि so I think everyone has जति लाइफमा लस हुन्छ नि either that may be your father mother or anyone's from the family that are the loved ones हैन त्यो चाहिँ एकदमै पेनफुल एकदमै hard to remember हैन एकदमै सोच्दा पनि एकदमै अलिकति स्ट्रिङ हुने त्यस्तो हुँदा रहेछ कि अनि this is the first time हैन अब पहिला मेरो हजुरबा त मावलीको हजुरबा खस्दा पनि त्यस्तै सिचुएसन भएको थियो हैन because he was one of the loved one from that closest to me in my heart अनि अब सेकेन्ड भनेको बुवा अरे never mind हैन everything that happens for the goodness of everyone हैन अब त्यो पीडा सहेर बस्नु भन्दा त I think it's better हैन कि उहाँ त्यसरी अब बित्नु भयो हैन he is no more now अनि he will always be remains in our heart हैन माको अनि मेरो and we all the family and I hope he is doing very well in the heaven